फिफ्टीन सेंचुरी में बना इंट्रोडक्शन वेलकम टू माय चैनल पेन्ट गरेछ त यो नि स्कर्पियन फेरि पेन्ट गरेछ अस्ति एस कलरको थियो नि आज आएँ मोडिफिकेसन पाएछ त स्कर्पियनले अस्ति एस कलरको थियो अब ब्ल्याक एन्ड व्हाइट भएछ होइन एस कलरको थियो यो हुन्छ नि मेटल कलरको थियो अहिले ब्ल्याक एन्ड एस फेरि ब्ल्याक एन्ड व्हाइट भएछ दामी रहेछ है मम्मीको जस्तो रहेछ यो चाहिँ आजकल यहाँ आएर पुरा भिडियो यो फोटोवाला भएको छ हौ यति साह्रो फोटो खिच्यो जस्तो लाग्यो नि पहिला त साह्रै आजकल जहाँ पनि भेट्छ फोटो खिच्यो आइज भोकलाई टोक्यो क्या दामी रहेछ यो त यो जस्तो रहेछ पिक्चरमा छ नि रकको मम्मी स्कोर्पियन किङ हेटेरिको एकदम भ्लग गरिरहेछ आम्बो चिक्टो रहेछ है दिस इज बिल्ट अराउन्ड 600 इयर्स अगो या हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल अहिले चाहिँ हामी छ गणपति पापाको चरणमा पूजा गर्नुको लागि गणपति भगवान हुन्छ बाहिर राख्दैन मैले क्या भाले राखेको थिएँ क्या यत्रो यत्रो भाले किनभने स्ट्याचु देखाउनु पऱ्यो बन्द रहेछ नि रियलिस्टिक स्ट्याचुहरू चाइनिज भगवान्हरू नि हो के हो यता हुनु यो नि त डुक्पाको भने चाहिँ दोर्जी डोलो ए दोर्जी डोलो काली माता रहेछ काली माता कस्तो दामी नि हजुर अहिले चाहिँ हामी म्यानमारको बोर्डर हेर्नु गएको यहाँबाट चाहिँ दामी भ्यू देख्छ अरे कि सो लेट्स सी कस्तो हुँदो रहेछ ल ऊ मैले भने नि यस्तो भालेहरू पुरा राखेको हुन्छ जग्गा जग्गा को हो राजा सेनापतिहरू यो चाहिँ सब म्यानमार यो माउन्टेन छ होइन यो माउन्टेन छ नि बिचबाट रिभर आएको छ यहाँ मुनि अहिले म तिमीलाई देखाउँछु ऊ त्यो रिभरदेखि उतापट्टि सबै उयो चाहिँ देख्दैछ नि ऊ घरहरू माउन्टेनमा अल अलोङ द माउन्टेन त्यो सबै म्यानमार हो सबै म्यानमार अन्त यहाँदेखि आयो आएर बााउन्ड्री चाहिँ कुन चाहिँ भन्दा उयो गेट छ नि ऊ ब्लु कलरको देख्यो उयो ब्लु कलरको मेन गेट त्यो गेटदेखि स्ट्रेट गर्दाखेरि पर येल्लो टेम्पल जस्तो देख्दैछ येल्लो टेम्पल त्यहाँदेखि त्यहाँ रुखै रुखहरू छ नि फेरि त्यहाँदेखि चाहिँ यस्तो गरेर सबै थाइल्यान्ड मेसाई हो अन्त त्यो दिन उता सबै म्यानमार हो तचिलाक भन्छ यो जग्गाको नाम तचिलाक कत्रो रहेछ त नि त्यो सबै त्यो ट्रीदेखि त्यो येल्लो टेम्पलदेखि लिएर त्यो स्ट्रेट घरहरू हो अन्त यो गेटदेखि अन्त यहाँ समवेयर डाउन यहाँ मुनि एउटा रिभर छ त्यो रिभरले छुट्याएको छ त्यो रिभरदेखि उतापट्टि सबै म्यानमार हो अन्त यता सबै थाइल्यान्ड हो अन्त इभन द्याट ब्रिज चाहिँ ऊ के हुन्छ नि फ्रेन्डसिप ब्रिज भन्छ त्यसले ऊ यहाँ देख्दैछ ऊ गेटदेखि देखेँ सो द्याट इज थाइल्यान्ड गेट हो अन्त ब्रिज क्रस गरेर ऊ त्यहाँ ओरेन्ज कलर के अरे रातो देख्दैछ नि गेट जस्तो घर जस्तो त्यो चाहिँ म्यानमारको गेट हो त्यो बिचमा चाहिँ नोमेन्स ल्यान्ड हो नोमेन्स ल्यान्ड जस्तो हो त्यो चाहिँ अन्त यो रिभरले डिभाइड गरेको छ अहिले अहिले म तिमीलाई लान्छु नि रिभर हेर्नु त्यहाँ चाहिँ अन्त एक्सट्रिम नर्थ अफ थाइल्यान्ड भन्छ एउटा साइन पनि छ उता समय उता छ कि मुनि त्यो चाहिँ एक्सट्रिम नर्थ अफ थाइल्यान्ड हुन्छ नि त्यहाँदेखि चाहिँ उतापट्टि अब त्यो चाहिँ पर्ने क्या बोर्डर नै कसले बनाएको र यो पेन्ट गरेको छ बाहिर ला हो रहेछ त प्र्याक प्र्याकमा जाँदैछ त पुरा पेन्ट गर्छ नि हेभी पेन्टिङ गरेको छ यहाँ नि त त्यही डेकोरेसनमा चाहिँ नम्बर वान क्रिएटिभ क्रिएटिभ कस्तो भए पनि कस्तो डेकोरेट गरिदिन्छ तोके चाहिँ जतापाई त्यतै हेर्छ ऊ ठुलो खालको तोके तोके पानी बन्द गर्दैछ यहाँ फाउन्टेनमा पानी थियो नि माछाहरू पुरा थियो निकाल्यो होला यहाँनिर यहाँ त मोटै पहिला रोनाल्डोको केस थियो नि
क्यूट हेलो कस्तो टेम्पल छ नि कहाँ पनि टेम्पल एन्ड एभ्री वान अफ देम इज ब्युटिफुल जहाँ पनि बेसी चाहिँ कलरिङ चाहिँ गोल्डन र रेड हुँदैछ नि कहाँ पनि तक्के तक्के गर्दैछ भाइ म त पिक्चरतिर मात्रै देखेको राम्रो कति हो लोटसको टाइम हो र लोटसबाट एउटा सिल्क हेरौँ ओभर एक्सपेन्सिभ यो हुन्छ नि के अरे सोभिनियरको लागि लुगा बनाउँछ नि ल केसबाट पानी आएको रहेछ नि अघि अस्ति उडाइसक्यो होला यहाँको मान्छेले कालो ज्वरो छ भने ए अघि यो बाटो देखेँ नि साँच्ची त्यो फुल बेच्ने मान्छेको त्यहाँ थिएन आउनु चाहिँ साह्रो पर्छ नि त यहाँ बाटोमा अलिक सजिलो हो नि त खास गरी चाहिँ मैले भ्लग बनाउनु भनेर प्लानै गरेको थिइनँ कि तर यहाँ आएर यस्तो एरियाहरू हेर्दाखेरि टेम्पल हेर्दा चाहिँ कस्तो राम्रो लाग्यो कि अन्त त्यसले गर्दा चाहिँ सोचेँ कि तपाईँहरूलाई पनि देखाउँछु अब कस्तो राम्रो रहेछ यहाँको नि टेम्पल भनेर चाहिँ त्यसले गर्दा छुट्टो छुट्टो भिडियो सुट गरेको नभए चाहिँ प्लान नै गरेको थिएन मैले भ्लगिङ गर्छु भनेर हो सो कस्तो लाग्यो तपाईँहरूलाई हो अन्त फेरि बनाउँछु अर्कै अर्को जग्गा जाँदैछु यु किप वाचिङ माई भ्लग क्या दामी देख्यो अन्त भाइले चाहिँ ओल्ड हिरोइनहरूमा थाहा छ अघि चाहिँ हामी चाहिँ यहाँबाट गएको अब सो यु त लाम अहिले आउँदाखेरि चाहिँ यहाँ स्टेप्सबाट आयो होइन अघि जाँदाखेरि चाहिँ यहाँ स्टेप्सबाट साह्रो पर्छ भनेर चाहिँ भ्युवेन नाद कति ड्रागन छ डिफ्रेन्ट डिफ्रेन्ट अफ टाइप्स अफ ड्रागन आइल सो यु कस्तो कालो बाटो रहेछ यहाँदेखि यहाँ यहाँ कति खेप आयो अन्त यहाँ कतिवटा स्टेप छ तैँले काउन्ट गरिस् गयो माथि नै चढ्दैछ कति रहेछ लु भन् त कति पर्छ 207 स्टेप स्टेप्स तेरो चाहिँ काम छैन त्यो गन्ती गर्दै बस्नु यो चाहिँ हो म्यानमार थाइल्यान्डको गेट अघि माथिबाट ब्लु कलरको देखिरहेको थियो नि यही हो हाम्रो घर त यहीँ हो यता तल तर यहाँ चाहिँ पुरा कोभिड प्रोन एरिया हो अहिले त्यसले गर्दा हामी बेसी आउँदैन यहाँ यो बजार गेट क्लोज द नर्दर्न मोस्ट पॉइंट अफ थाइल्यान्ड ए यहाँदेखि उता चाहिँ म्यानमार यस्तो खोलामा पनि स्विमिङ खेल्छ भनेको म थाइल्यान्डमा माछा पनि छ माछा फिसिङ पनि गर्छ मान्छेहरू उपर फिसिङ गरिरहेको छ बसेर सानो सानो क्राब सानो सानो माछाहरू कस्तो बिस्तारै स्टेडी नि फ्लो डिप छैन तर ए हो हेर्दा त कस्तो डिप छ जस्तो देख्दैछ त मान्छेहरू बसेको छ नि त्यहाँदेखि यहाँ त सबै खेल्छ नानीहरू ओन्ली बिच इन मेसाई मेसाई देयर पीपल यूज्ड टू कम एन्ड स्विम ओभर हियर बट बिकज अफ दिस कोभिड 19 देयर आर जिरो पीपल So here we are in Bamboo Temple. Bamboo Temple भनेको होइन ब्याम्बु टेम्पल नि भाउजू हो अरे र पाठ्य हुन्छ र बिचे साला यहाँ चाहिँ हाम्रो बुद्ध भगवान् रहेछ अन्डर कन्स्ट्रक्सन रहेछ नि त क्या दामी देखेको हेर मोहनी लाग्ला है थाइल्यान्डको टेम्पलमा
अरे खाली खुट्टा पो जानु पर्छ ह चोरी हुँदैन चप्पल र फेरि म फर्केर गर्ने किनकि दुईवटा हात भएन नि मेरो क्यामेराले गर्दा वान्स मोर रवि तर मालक्त मान्छे काले आज त हामीले थोरै त देखेन त यस्तो हात्ती त नि थाइलेन्डिस किन यसलाई ब्याम्बु टेम्पल भनेको हो र हो रहेछ त ए हो रहेछ चित्र पो रहेछ त नि ल त्यो बुद्धको स्ट्याचु पनि चित्रले बुनेर मजाले बनाएको फेरि सब चित्रले हो रहेछ नि त ब्याम्बु भनेको फेरि ढुङ ढुङ कत्रो भरि तफुली वाले कोन लोएको उही के को होला यो त कहीँको हुन्छ खिचे खिचे बाँदारे बाँदारे पोस मान्छे पनि हालम्ची बाँदो रहेछ छ द्याट्स इट आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नेवाला छु खास गरी त सोच्नु पनि सोचेको थिएन आज म भ्लग गर्छ भनेर हो तर यस्तै अब राम्रो जग्गामा आउँदाखेरि गर्नु मन लागेर चाहिँ गरिहालेको हो सो आई होप यु अल लाइक माई भिडियो इफ यु डिड लाइक माई भिडियो प्लिज गिभ इट अ लाइक सेयर एन्ड डु सब्सक्राइब माई च्यानल इफ यु हेभेन सब्सक्राइब माई च्यानल येट